फोटोसप 2024 मा हामीले कुनै पनि फोटोको पासपोर्ट साइज निकाल्ने हो भने सबैभन्दा पहिले जुन फोटोको हामी पासपोर्ट साइज फोटोहरू बनाउने हो त्यो फोटोलाई फोटोसपमा खोल्नुपर्ने हुन्छ। यहाँ एउटा फोटोलाई फोटोसप 2024 मा खोलिएको छ। यही फोटोलाई हामी पासपोर्ट साइज फोटोहरू बनाएर यहाँहरूलाई देखाउनेछौँ। त्यही प्रयोजनका लागि यो फोटो यहाँ खोलिएको हो। यसरी फोटो खोलिसकेपछि यो फोटोलाई हामीले क्रप गर्नुपर्ने हुन्छ। फोटो क्रप गर्ने तरिकाको सन्दर्भमा हामीले यसै च्यानलमा एउटा भिडियो यसअघि नै तयार गरेर अपलोड गरेका छौँ। त्यो फोटो डिटेलमा हेर्नुभयो भने फोटो क्रप कसरी गर्ने भन्ने सन्दर्भमा धेरै जानकारी प्राप्त गर्न सकिन्छ। अहिलेलाई हामी यो फोटोलाई क्रप गरेर देखाउँदैछौँ। यसका लागि बायाँतर्फ भएको क्रप टुलमा डबल क्लिक गर्नु पर्यो। डबल क्लिक गर्दाखेरि यहाँ क्रप गर्न मिल्ने गरी देखा पर्दछ। यहाँहरूले देखिसक्नु भएको छ। यसलाई हामीले क्रप गर्नु पूर्व सामान्यतया अनुहार र कुमको भागहरू बराबर हुने गरी हामीले क्रप गर्नुपर्ने हुन्छ। त्यसका लागि साइडबाट हामीले अलिकति तान्न सक्छौँ। तलमाथि यो कुराहरूलाई तानेर मिलाउनु पर्ने हुन्छ। ड्र्याग गरेर मिलाउनु पर्ने हुन्छ। हामी अहिले ड्र्याग गरेर मिलाउँदैछौँ। मानौ यो एकछिनलाई मिल्यो भन्ने बुझ्नुहोस्। यसरी यो ड्र्याग गरेर ठिक्क आकारमा साइजमा ल्याइसकेपछि हामीले क्रप गर्नुपर्ने हुन्छ। क्रपका लागि अब दायाँतिर माथिपट्टि यो टिक आइकनमा क्लिक गर्नुभयो भने यो फोटो क्रप हुन्छ। क्रप भएर सानो आकारमा देखिएको छ। यो डेस्कटपको आकारमा मात्र सानो देखिएको, ठिक्क पासपोर्ट साइजको भएर बसेको छ। यसलाई डेस्कटपमा अलिकति ठुलो आकारमा हेर्ने हो भने कन्ट्रोल प्लस चिन्ह च्याप्नुभयो भने यो बढ्दै आउँछ। त्यस्तै प्लस, त्यस्तै कन्ट्रोल र माइनस चिन्ह भयो भने, त्यस्तै कन्ट्रोल र माइनस च्याप्नुभयो भने यो घट्दै आउँछ। अहिलेलाई हामी यो साइजमा यहाँ हेर्छौँ। त्यसपछि सेलेक्ट मेनुमा गएर सेलेक्ट अल गर्नुपर्छ। सेलेक्ट अल गरिसकेपछि एडिट मेनुमा गएर स्ट्रोकमा जानुपर्छ। स्ट्रोकमा गइसकेपछि यसलाई कति पिक्सलको बनाउने हो त्यतातिर जानु पर्यो। यदि पिक्सलमा बनाउने हो भने सामान्यतया 1.5 बनाउँदा राम्रै हुन्छ। त्यसपछि कलर ब्ल्याक नै छ। अरू चेन्ज गर्ने हो भने यो चेन्ज गर्दा हुन्छ, नत्र ओके गर्दा भइहाल्छ। यसरी ओके गरिसकेपछि मुभ टुलमा क्लिक गर्नुपर्छ। मुभ टुलमा क्लिक गरिसकेपछि यो पिक्चर अर्को फाइलहरूमा, नयाँ फाइलहरू जुन खोलिन्छ त्यसमा मुभ गर्नका लागि रेडी हुन्छ। त्यसपछि एडिटमा गएर यसलाई कपी गर्नुपर्ने हुन्छ। अब यो मुभ पनि हुने भयो, कपी गऱ्यो भने अर्को फाइलमा पेस्ट पनि हुने भयो। त्यसपछि हामीले 4, 6, 8वटा बनाउनका लागि अर्को नयाँ डकुमेन्ट खोल्नुपर्ने हुन्छ। त्यसका लागि किबोर्डबाट कन्ट्रोल एन थिच्यो भने नयाँ डकुमेन्ट देखा पर्छ। यसमा चाहिँ यहाँ फोटो हुनाले फोटोमा क्लिक गर्नु पर्यो। यी टेम्प्लेटहरूमध्ये कुन टेम्प्लेटमा हामीले ती फोटोहरू तयार गर्ने हो त्यो चुज गर्नुपर्ने हुन्छ। सामान्यतया पासपोर्ट साइजको लागि 6x4 इन्चको ल्यान्डस्केप अहिलेलाई हामीले यहाँ चुज गरेका छौँ। यो चुज गरिसकेपछि क्रिएट गर्नु पर्यो। क्रिएट गरिसकेपछि यो नयाँ डकुमेन्ट क्रिएट भयो। नयाँ डकुमेन्ट क्रिएट भइसकेपछि अब एडिटमा गएर पेस्ट गर्यो भने यहाँ एउटा फोटो पासपोर्ट साइजको पेस्ट भएर बस्दछ। अब यो एउटा फोटोबाट धेरै फोटो बनाउनका लागि हामीले कन्ट्रोल अल्ट गरेर ड्र्याग गर्यो भने भइहाल्छ। यसरी हामी ड्र्याग गर्न सक्छौँ। अब कति चाहिएको हो, यहाँ 4वटा, मानौ मलाई 8वटा चाहिएको भने फेरि सेलेक्ट अल गरेर फेरि त्यही गरी
ड्र्याग गरेर गर्न सक्यो। फेरि त्योभन्दा बढी चाहियो भने यसरी ड्र्याग गरेर बनाउन सकिन्छ। हस् त दर्शकवृन्द, आजको यो भिडियोमा हामीले फोटोसप 2024 मा पासपोर्ट साइजको फोटो कसरी तयार गर्ने भन्ने विषयमा यहाँहरूलाई प्रदर्शन गरेर जानकारी गरायौँ। हामीसँग रहेर फोटोसपका अन्य टेक्निकहरू सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न र भिडियो मन पर्यो भने सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्कार।